नमस्कार कार्यक्रममा स्वागत छ म सायरा कार्की आज हामी नेपाल निर्यात परिषदको 25औं वार्षिक साधारण सभा तथा 7औं निर्यात दिवसको उपलक्ष्यमा आयोजित निर्यात योग्य वस्तुहरूको मेला तथा प्रदर्शनीमा आइपुगेका छौं यो मेला आयोजित गर्नुको उद्देश्य के हो र यहाँ राखिएको सामग्रीहरूको बारेमा आज हामी विशेष कुराकानी गर्ने छौं मेरो नाम सोइमु रत्न तुलाधर म यो हस्तकला क्षेत्रमा लागेको धेरै वर्ष भयो 40 वर्ष नागिसक्यो हैन अब पहिला हामीले सुरु गर्दाखेरि यो क्षेत्रमा मान्छेहरू आउँदैन कि भन्ने जस्तो लागेको हुन्थ्यो हामीलाई हैन तर के छ भने अहिले नयाँ जेनेरेसनहरूले यो चाहिँ यो कामलाई चाहिँ अंगीकार गरेर अगाडि आइराखेको देख्छु त्यो नै एउटा चाहिँ ठूलो उपलब्धि भयो जस्तो मलाई लाग्छ अब यो परिस्थितिमा के चाहियो भने यो क्षेत्रलाई हस्तकलालाई नेपालमा बनिने हस्तकलालाई सरकारले के गर्न सक्छ भन्ने कुरामा अब त्यसमा भर पर्छ किन यसले सर्टेन लेभलको तपाईँको रिटेन्सन त भयो देशमा नभए त होइन मान्छेहरू बाहिर गएको गएकै छ अहिले पनि तपाईँको 2500 जति चाहिँ दिनको बाहिर जान्छ भन्छ त्योबाट बचाउने क्षेत्र भनेको यही हो अनि यो त एक त मार्केटिङ हो हामीले बनाएका प्रडक्टहरूको एउटा डिस्प्ले अथवा चाहिँ त्यो चिनारीको लागि नै हो होइन तर यो चिनारी मात्र भएर हुँदैन चिनारी त गर्छौँ तर यसको बायर चाहियो नि चाहे त्यो लोकली होस् चाहे त्यो इन्टरनेसनली होस् त्यो जबसम्म त्यो हुन सक्दैन यसले हामीले चाहिँ मतलब राम्रो बाटो लिनै सक्दैन यसले धेरै भयावह छ होइन हामी $1 कमाउँछु मलाई लाग्छ यो चाहिँ अहिले साँच्चै हेर्ने हो भने त तपाईँको $30-35 चाहिँ खर्च भइरहेछ त्योबाट बचाउनु पर्छ अब गभर्मेन्टको रेकर्डैमा 1:11 भन्ने छ $1 कमाउँछु $11 खर्च भन्छ तर अरू धेरै ठाउँमा डलरहरू खर्च हुन्छ नि विदेशी मुद्राहरू खर्च हुन्छ त्यसलाई यसमा लिएछ या छैन त्यो अब सरकारले हेर्ने कुरा हो यो क्षेत्रबाट कमाउने देशको लागि चाहिन्छ भन्ने कुरा सरकारले बुझ्यो भने यसले केही बाटो लिन्छ भने यो क्षेत्र सानो हो हामीलाई वास्तव छैन भन्ने हो भने ठिकै छ 40 वर्ष नागेर चाहिँ मैले कामै गरिसकेको छु देशलाई बुझाइ नै रहेको छु प्रत्येक चाहिँ कमाइ बुझाइरहेको छु भने अब हामीले त्यही हिसाबले गर्छौँ तर के छ भने अहिले जुन स्थितिमा हामी छौँ त्यो स्थिति नयाँ जेनेरेसनलाई नआओस् त्यो म चाहन्छु अथवा मेरो ड्रिम त्यही हो किन अब हेर्नुहोस् जति पनि यो हस्तकलाको व्यापार जुन स्तरसम्म छ त्यो प्राइभेट कम्पनीबाट नै भएको हो भन्छु म त्यसमा गभर्मेन्टको कम्पोजिसन भनेको धेरै कम छ यसलाई यदि साँच्चकै यो क्षेत्रलाई अगाडि ल्याउने हो भने नेपाल सरकारबाट अब यो अहिले त भर्खर नयाँ सरकार बन्नुको छ उहाँहरूले चाहिँ सके त मन्त्रालय बनाउनुहोस् निर्यात मन्त्रालय होइन सक्नुहुन्न निर्यात मन्त्रालयको हामीले चाहिँ अहिले तुरन्तै ड्रिम गर्न सक्दैन भने सपना देख्न सक्दैन भने डिपार्टमेन्ट खोलिदिनुहोस् विभाग जसले हाम्रो कुरा सुन्नुहोस् एभ्री डे किनभने यो क्षेत्र यस्तो छ कि एभ्री मोमेन्ट इज अ सरप्राइज क्षेत्र यस्तो होइन यो अन्यलको स्थितिबाट हामी मुक्त हुन चाहन्छौँ कालीगरहरूले बनाउने सामानको लागि र मेटेरियलको आवश्यक हुन्छ एकै ठाउँमा सबै चाहिँ मान्छेले लिन जान सक्ने किसिमको वातावरण हुनुपर्छ होइन अब हाम्रो हस्तकलाको क्षेत्र भनेको अरू नभए पनि 55-60 आइटमहरू छन् त्यसको लागि त विभिन्न र मेटेरियल त चाहिन्छ होइन सुलभ रूपमा सस्तो रूपमा सजिलैसँग आउने वातावरण जबसम्म गभर्मेन्टले हेर्न सक्दैन यो क्षेत्र अगाडि आउनै सक्दैन नानी म त यही भन्छु नमस्ते मेरो नाम वज्रबहादुर शिल्पकार मेरो घर पाटन जोम्बाल होइन दरबार स्क्वायरमा पर्छ म यो म्युजिक सम्बन्धी कलाकार मेन उद्देश्य भनेको हाम्रो चाहिँ यो छुपिरहेको डुबिरहेको यो कलाकृति यस्तो सामानहरू यो बाहिर ल्याउने पहिलेदेखि हाम्रो यस्तो कलाकारहरू कस्तो हुन्छ भने कलाकारहरू कोठामा बसेर कलाकृति बनाएर उसलाई बेच्छ होइन अनि त्यो बिचौलीहरू बिचमा बसेर त्यो गर्छ अहिले आएर के भयो भने
यो हस्तकला महासंघले कलाकारलाई बाहिर ल्याउने त्यसको लागि आएको धेरै फाइदा हुन्छ सबैले थाहा हुन्छ चिनिन्छ हैन बाहिर बाहिर पठाउन सकिन्छ अहिले चाहिँ हाम्रो उद्योग धन्दाहरु चाहिँ कम भइराछ त्यसको लागि त हाम्रो बाहिरबाट त्यो कला चाहिँ पठाउन पर्ने हैन अब यो जम्मै चाहिँ यो पहिला चाहिँ हाम्रो नेवारी कल्चरमा मात्रै यो बासुरी बजाउँछ हैन यो जापु समाज हैन त्यसमा चाहिँ बिहा गर्ने पास्नी गर्ने भटमान गर्ने त्यसमा मात्रै सीमित छ अहिले आएर चाहिँ हाम्रो वर्ल्डमा सबैको चाहिँ यो म्युजिक भनेको त त्यो भाषा देशको सम्बन्ध छैन म्युजिक भनेको चाहिँ चराचुरुङ्गीले पनि त्यो बुझ्छ हैन त्यस्तो हाम्रो बच्चु बाजो भनेको सानो बच्चा हुन्छ त्यो बाजो बजाएपछि चराचुरुङ्गीले त्यो जवाफ दिन्छ त्यस्तो पनि हुन्छ अब यो यस्तै चाहिँ हाम्रो जापानको अर्कै थरी हुन्छ चाइनाको अर्कै थरी हुन्छ हैन त्यस्तो कलाहरू चाहिँ बाहिर पठाउनलाई यस्तो एक्जिबिसनमा भाग लिन आएको पहिले त यस्तो थाहा छैन हैन आफैले बनाएको त्यो त समस्या छ यो चाहिँ यो कच्चा पदार्थ बनेको यो काठ भयो अब जङ्गलमा राम्रो राम्रो काठ काट्न दिँदैन हैन अब यो कलाकार भयो कलाकार यस्तै थुप्रिरहेछ तर हामीले चाहिँ यस्तो क्वालिटीको काठ चाहिने त्यो पाए छैन अब यो कलाहरू भनेको कस्तो भने यो बाजा कस्तो बाजा भने यो बाजा बजाएर बाहिर आयो भने कुकुर रुन्छ यसको नामै कुकुर रुने चाहिँ बाजा भनेर चाहिँ राखिसक्यो त्यस्तो यो बाजा बजाएर आयो कि बाहिरको कुकुर रुन्छ भनेपछि त्यहाँबाट अर्को चोकमा गएपछि अर्को चोकको कुकुर रुन्छ भनेपछि यो कुकुरहरूले के सम्झेर रुने होला त्यो सङ्गीत चाहिँ उसले पनि बुझेको होला हो त्यस्तो हो चाहिने त यो एक्सपोर्ट बाहिर पठाउनलाई सहयोग चाहियो हामी कलाकार भनेको त्यो सबै थाहा हुँदैन त्यसको लागि हाम्रो हस्तकला छ होइन काष्ठकला छ तिनीहरूले अलिकति ग्वाली गर्नु पऱ्यो मर्डर गर्नु पऱ्यो अनि यो चाहिँ कच्चा पदार्थको लागि यो कलाकार हो यो नेपालमा यस्तो सामानसम्म भन्छ त्यो कलाकारलाई त्यो कच्चा पदार्थ सहयोग दिनुपर्छ भने त छैन यहाँ त्यो त्यति गर्नु परेको छ मेरो नाम निर्देश ताम्राका मेरो चाहिँ मुख्य व्यवसाय भनेको यो बाघचाल प्रड्युसर फ्रम लास्ट 48 इयर्स त्यो बाबाले चाहिँ यो त्यो काम गर्दै हुनुहुन्थ्यो र अहिले आएर चाहिँ ट्रेन्ड चेन्ज बाघचाल मात्र नभइकन म चाहिँ भेराइटिज अफ गुड्स इन मेटल ह्यान्डिक्राफ्ट म सबै गर्दैछु त्यहाँ त्यति मात्र नभएर मैले कार्भिङ मेरो यो टिबेटन आइटम्सहरू प्लस त्यहाँ हाम्रो इन्सेन्ट होल्डर मण्डला त्यहाँ त्यस्तो सबै म बनाउने गर्छु हजुर वर्करहरू छ म आफै पनि काम गर्छु हजुर मेड इन नेपालमा हजुर त्यो होइन अब नेपालमा अब यस्तो छ अब यो कच्चा पदार्थ भन्दाखेरि हामीलाई त्यो मेन युज हुने भनेको हाम्रो यो ब्रास एन्ड कपर नै हो ब्रास एन्ड कपरमा चाहिँ अब त्यहाँ तपाईँलाई चाहिँ हाम्रो यो युक्रेन वार त्यहाँ त्यस्तो भइराख्यो भने चाहिँ नेपालमा सर्टेज हुन्छ फेरि अनि पछि हाम्रो यहाँ नेपालमा चाहिँ एउटा कसको प्रब्लम छ त भन्दाखेरि जति पनि हामीलाई र मेटेरियल्सहरू चाहिन्छ भन्नलाई त हाम्रो यहाँ नेपालमै बन्छ होइन तर त्यो सामान चाहिँ हामीलाई इन्डियाबाट आउनुपर्छ है इन्डियाबाट आउनु पर्दाखेरि कहिलेकाहीँ अब उता बोर्डरहरू त्यस्तो बन्द भयो भने चाहिँ हामीलाई सामान पाउनु धेरै गाह्रो छ र मेटेरियल्सहरू पाउनु चाहिँ अहिले चाहिँ फ्रम लास्ट 2022 त्यो मैले चाहिँ मेन फोकस चाहिँ म चाहिँ बाघचाल त्यो मैले चाहिँ बाघचालमा गरेँ होइन बाघचाल चाहिँ किन त भन्दाखेरि ओके लेट्स प्रमोट द नेपाली गेम अब बाघचाल भने वान्स अपन टाइम चाहिँ एकदम राम्रोसँग चलाएको थियो तर अहिले चाहिँ त्यो कम भएछ होइन झन् यो कोभिडले यो हुँदाखेरि त मान्छेहरूले त भागचाल भनेकै थाहा भएन अनि अब नाउ चाहिँ अब अहिले हामी चाहिँ लेस प्रमोट त्यो कुनै ठाउँमा हामीले गिफ्ट दिनु छ भने ओके ठिकै छ सानो स्मल साइजको भागचाल मान्छेलाई चिनोस् न आजकलको बच्चाहरू एभ्री टाइम मोबाइलमा गेम मात्र खेल्छ पब्जी भन्छ यो भन्छ त्यो भन्छ हाम्रो ट्रेडिसनलबारे केही थाहै छैन बच्चाहरूलाई स्पेसली फर द्याट त्यो बच्चाहरूलाई पनि अलिकति माइन्ड गेम भागचाल भनेको एउटा हाम्रो द गेम अफ पावर एन्ड माइन्ड हो अब त्यहाँ त्यसमा आफूले रणनीति आफ्नो स्ट्राटेजी आफूले बनाउनु जाने भने चाहिँ एकदम राम्रो त्यहाँ त्यसको ब्रेन पनि एकदम त्यो बच्चाको ब्रेन पनि डेभलप हुन्छ होइन सो वाइ चाहिँ हामीले चाहिँ यो 22 एन्ड 23 चाहिँ स्पेसली फोकस इन यो ट्रेडिसनल गेमलाई गर्दैछौँ 16 स्क्वायर चाहिँ हाम्रो मोस्टली गिफ्ट
and 6 and 18 चाहिँ हाम्रो मोस्टली गिफ्टको लागि हुन्छ भने अनिपछि बाकी चाहिँ यो यो 9 इन्च पनि यो सर्कलमा यो पनि गिफ्टलाई हुन्छ नि बाकी यो 12 इन्च 10 इन्च एन्ड दिस 18 इन्च यो चाहिँ हामी मोस्ट यो खेल्नुलाई नै हुन्छ प्लस एज युजुअल हाम्रो यो मण्डलाहरू पनि यस्तो छ मण्डल भनेको जस्ट फर दि हाम्रो पूजा गर्नलाई मात्र होइन हामी गिफ्टलाई पनि हुन्छ भनेर चाहिँ हामीले यसरी बर्थडे विसको लागि एनिभर्सरी त्यहाँ त्यसको लागि त्यहाँ हामी गिफ्ट दिनलाई पनि हामीले युज गर्दैछौँ अहिले सुझाव अब सुझाव गुनासो भनेको त अब त्यहाँ त्यसै हो सबले एकचोटि प्लिज अब हाम्रो यो ट्रेडिसनल गेमलाई पनि माया गरिदिनुहोस् है प्रमोट गर्नलाई हेल्प गरिदिनु एकचोटि केही नभए पनि बच्चाहरूलाई एकचोटि खेलाउनुहोस् बच्चाहरू डाइभर्ट हुन्छन् मोबाइलमा मात्र गेम खेल्दाखेरि पनि अब मोस्टली बच्चाहरूलाई चाहिँ आई प्रब्लमदेखि लिएर मेन्टल प्रब्लम हुन्छ होइन सो यस्तो भयो भने चाहिँ आउटडोर अलिकति त्यहाँ तिनीहरूको माइन्ड फ्रेस हुन्छ त्यहाँतिर भन्न चाहन्छु ओके वेलकम थ्याङ्क यू मेरो नाम चाहिँ सुजाता साक्य हो र म यो सेक्रेट ग्यालरीको चाहिँ प्रोपराइटर भएँ होइन अब विशेष गरी यो सेक्रेट ग्यालरी भनेको चाहिँ हाम्रो आर्ट कलेक्सनको एउटा सेन्टर हो कि होइन आर्टलाई चाहिँ हामीले कसरी प्रमोट गर्ने कसरी चाहिँ यसलाई प्रवर्धन गर्ने त्यो चाहिँ हाम्रो मेन फोकस रहेको हुन्छ है अब आर्ट भन्नाले पनि विशेषत त हाम्रो यो जुन नेवारी ट्रेडिसनल आर्टहरूलाई चाहिँ हामी बढी फोकस गर्छौँ तर सँगसँगै एउटा हाम्रो लोकल आर्टिस्टहरू कति धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन अब उहाँलाई चाहिँ हामीले कसरी एउटा प्लेटफर्म दिने त भन्ने हिसाबले चाहिँ हाम्रो एकदमै बेसिक आर्टिस्टहरूलाई पनि एउटा प्लेटफर्म दिने हिसाबले उहाँहरूको पनि आर्ट कलेक्ट गरेर चाहिँ यसरी हामीले एक्जिबिसनमा ल्याएर उहाँहरूको आर्ट पनि सेल गर्ने गरेका छौँ कि अब मोस्ट अफ अल भन्ने हो भने चाहिँ सेक्रेट ग्यालरी एउटा ट्रेडिसनल जुन पौभा पेन्टिङ चाहिँ हामीले बढी फेरि त्यसमा पनि हामीले फोकस गरेका छौँ होइन अब यता तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो पौभा पेन्टिङहरू भनेको एकदम हाई क्वालिटी पौभा पेन्टिङहरू जुन संसारभरिको यो जुन म्युजियम्सहरूमा चाहिँ हामीले चाहिँ त्यो कलेक्सन हुन्छ यसको होइन त्यही अनुसार चाहिँ हामीले विभिन्न किसिमको चाहिँ जुन यसलाई प्रमोसन गर्नुपर्ने हुन्छ पौभा भन्ने वर्डलाई नै हामीले चाहिँ फोकस गरेर गर्नुपर्ने हुन्छ किनभने नेपाली कला हो होइन अब जुन थाङ्का भनेको टिबेटनबाट आएको हुन्छ नेवारी पौभाबाट जुन अब प्रोत्साहन गरेर चाहिँ यो थाङ्का पेन्टिङ चाहिँ हाम्रो निस्केको छ तर बढी जस्तो थाङ्का पेन्टिङलाई नै मान्छेहरूले चाहिँ चिन्छ पौभा त चिन्दैन नेपाली कलालाई पनि एउटा चिनाउने हिसाबले चाहिँ हामीले पौभा भनेर फेरि हाम्रो जुन पब्लिकेसनबाट चाहिँ हामीले बुक पनि पब्लिकेसनमा निकालेका छौँ पौभा भनेर जुन देख्नु सक्नुहुन्छ यो निकालेको चाहिँ हाम्रो लगभग 4 मन्थ्स जति भयो होइन अब वर्ल्डको फर्स्ट हाम्रो पौभालाई चाहिँ एकदम सेन्टर अफ एट्र्याक्सन गरेर निकालेको बुक नै हो यो वर्ल्डमा चाहिँ त्यही भएर चाहिँ यो बुक हाम्रो संसारभरिका फेरि डिफ्रेन्ट देशहरूमा चाहिँ हामीले पठाइ पनि सकेका छौँ होइन म्युजियम्सहरूमा पनि कलेक्सन छ यो पौभा बुकको चाहिँ है त्यही सँगसँगै हाम्रो चाहिँ जुन यो पोस्टर्सहरू हामीले निकालेका छौँ होइन अब जुन यो क्ले आर्टहरू भयो हाम्रो वुडन आर्टहरू अनि हाम्रो जुन सिल्भर आर्टहरू त्यो पनि हाम्रो कलेक्सनमा चाहिँ छ त्यसरी चाहिँ हामीले कलेक्सनमा राखेका छौँ हाम्रो सेक्रेट ग्यालरीबाट हजुर अब यस्तो कच्चा पदार्थ हामीसँग डाइरेक्ट लिङ्क हुँदैन किनभने म चाहिँ एउटा आर्ट कलेक्टर भएँ मैले चाहिँ मलाई यस्तो यस्तो खालको आर्ट चाहियो भनेर म चाहिँ आर्टिस्टहरूकोमा जान्छु होइन अनि उहाँहरूलाई चाहिँ मैले यसो यसो गरिदिनु न भनेर भन्छु अनि उहाँले गरिदिनुहुन्छ होइन अब त्यो डाइरेक्ट अब जुन र मटेरियलको कुरा आयो होइन अब त्यो चाहिँ आर्टिस्टहरूलाई बढी ज्ञान होला त्यसको चाहिँ तर जुन यो पौभाको लागि छ त्यसको चाहिँ र मटेरियलको धेरै त्यो टेन्सन चाहिँ छैन किनभने पेन्टिङ त हो कलर चाहिँ लिएर होइन अनि उहाँले पेन्टिङ गर्नुहुन्छ मेन चाहिँ यसमा क्रिएटिभिटीको कुरा हुन्छ आफ्नो आर्टको आफ्नो सक्षमताको कुरा आउँछ यसमा चाहिँ पेन्टिङहरूमा चाहिँ हजुर हजुर अब यस्तो हो मलाई चाहिँ राज्यले कस्तो एउटा सोचिदिएको हुन्छ जस्तो लाग्छ भने चाहिँ यो आर्ट हाम्रो जुन नेवारी ट्रेडिसनल नेपाली ट्रेडिसनल आर्ट भनौँ यो एकदमै हाई क्वालिटी आर्ट हो कि होइन संसारभरिको मान्छेहरूले चाहिँ यसलाई डिमान्डमा राखेको हुन्छ कस्तो कस्तो म्युजियमहरूले कलेक्सनमा राखेको छ भनेको मतलब त यो एकदम हाई क्वालिटी आर्ट एकदम डिमान्ड भएको यसले त हाम्रो नेपालको नाम त अझ उच्च बनाउँछ नि होइन त होइन तर यसलाई चाहिँ यसो हेरेर गभर्मेन्टले पनि कसरी चाहिँ हामीलाई अझ प्रवर्धन गर्नमा हेल्प हुन्छ होइन त्यसमा चाहिँ अलिक फोकस गर्नुपर्छ कि जस्तो लाग्छ कि होइन त्यसमा चाहिँ अझ उहाँहरूको अब कसरी अब हामीले एक्सपोर्ट गर्दा भयो त्यसमा चाहिँ अब ट्याक्सेसनहरूको कुरामा गर्ने हो कि होइन त्यो चाहिँ कसरी चाहिँ उहाँहरूले सक्नुहुन्छ जुन प्रवर्धनको त एउटा स्टेप त निकाल्नु पऱ्यो किनभने यो अब आजकलको जेनेरेसनहरूमा यो आर्टिस्टहरू पनि घट्दै हुनुहुन्छ पहिला जस्तो एकदमै यस्तो हाई क्वालिटी आर्ट्सहरू होइन त्यसरी चाहिँ छैन अब आजकल होइन जुन घट्दै गएको क्रम छ अब यसमा गभर्मेन्टको सपोर्ट भएन भने त अफकोर्स यो त एकदमै फेरि डाउनफलमा जान्छ त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेर गभर्मेन्टले पनि अलिकति यसमा चाहिँ केही त्यस्तो जुन अब हुन्छ नि कुराहरू उहाँले के गर्न सक्नुहुन्छ त्यसमा चाहिँ उहाँले फोकस गर्दा चाहिँ एकदमै यो आर्ट प्रवर्धन प्लस अब यो टुरिज्मको पनि सेक्टर हो त्यसमा पनि एकदमै धेरै हेल्प हुन्छ जस्तो चाहिँ मलाई लाग्छ
हजुर अब मलाई चाहिँ कस्तो लाग्छ भने पेन्डेमिकले गर्दा त एकदम यो आर्ट सेक्टरलाई त हिट त भएको छ तर अब त अहिले अलि बिस्तारै कम पनि निर्मूल पनि हुँदैछ नि त पेन्डेमिक त्यही भएर अब यस्तो एक्जिबिसन्सहरू होइन यस्तोमा चाहिँ अलिकति अझ बढी चाहिँ जुन यस्तो एक्जिबिसन्सहरू हुँदै गयो होइन साथसाथमा अब टुरिज्मलाई पनि बढी फोकस गरेर टुरिज्महरू भित्र भने चाहिँ हाम्रो यति धेरै आर्टिस्टहरू हुनुहुन्छ लोकल आर्टिस्ट उहाँहरूलाई पनि केही सपोर्ट हुन्छ होइन त्यसमा चाहिँ त्यो चाहिँ अब गभर्मेन्टको साइडबाट अलि केही त्यस्तो सक्नुहुन्छ भने त्यो चाहिँ गरिदिँदा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ जुन विदेशी मुद्राको आय स्रोत एउटा मात्रै भयो त्यो रेमिटेन्स मात्रै भयो होइन अब 90%भन्दा बढी आय चाहिँ रेमिटेन्सबाट मात्रै हुन्छ अब अरू पहिला हाम्रो पर्यटनबाट पनि हुन्थ्यो निर्यातको पनि पर्सेन्टेज पहिला बढी थियो र अहिले चाहिँ एकदमै जरुरी छ कि अब हामी सबैजनाले निर्यात बढाउनु पर्छ निर्यात बढाउनुको लागि त्यसमा भएका जुन चुनौतीहरू छन् जस्तै अब निर्यात गर्दाखेरि एउटा त हाम्रो किनभने हामी ल्यान्ड लक्ड कन्ट्री भएकोले आफ्नै चुनौतीहरू त छँदै छन् तर हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ एकदम बढी छ जस्तै हामीले हाम्रो जुन लजिस्टिक कस्टदेखि लिएर लेबर कस्टदेखि लिएर जुन हाम्रो निर्यातमा जुन ब्याजको कुराहरू छन् यो सबै कस्टहरू धेरै नै बढी भएकोले अहिले निर्यातमा धेरै प्रडक्ट्सहरूमा हामी कम्पिटेटिभ हुन सकेका छैनौँ यो कम्पिटेटिभ हुन जरुरी छ यसमा चाहिँ सम्पूर्ण के कुन कुन ठाउँमा हामीले काम गर्नुपर्छ भनेर हामीले एउटा भिजन पेपर पनि बनाएका छौँ त्यो भिजन पेपर पनि हामीले सार्वजनिक पनि गरेका छौँ र हाम्रो वेबसाइटमा पनि त्यो रहेको छ तर अहिले सरकारले निर्यातलाई प्रोत्साहन गर्नको लागि जुन निर्यातमा क्यास अनुदान पनि नगद अनुदान पनि दिने घोषणा गरेको छ त्यसका नियमावलीहरू पनि बनेका छन् तर धेरै अहिले पनि निर्यातकर्ताहरूको गुनासो के छ भने त्यो सहज रूपमा उनीहरूले पाउन सकेका छैनन् र त्यसमा पनि सरकारले पनि त्यसलाई अब नियम बनाएर अब कसरी सहज तरिकाले निर्यातकर्ताले पाउन् र त्यसैले उनीहरूलाई प्रोत्साहन होस् भन्ने ध्यान चाहिँ हामी सबैले दिनुपर्छ जस्तो मलाई लाग्छ र अर्को निर्यातकर्ताहरूलाई अन्य पनि जुन समस्याहरू छन् जस्तै खास गरेर सारा निर्यातकर्ताहरूलाई जुन इन्सेन्टिभ लिनको लागि एक्सपोर्ट हाउसको एउटा अवधारणा हामीले अगाडि सारेका छौँ र एक्सपोर्ट हाउस भयो भने त्यो एक्सपोर्ट हाउसले जुन निर्यात हुन्छ त्यसले त्यसमा सबै इन्सेन्टिभ्सहरू लिएर जुन व्यवसायहरूले निर्यात एक्चुअली गरेका छन् उनीहरूले त्यसको इन्सेन्टिभ्स पाउनुपर्ने त्यसको क्यास अनुदान नगद अनुदान पाउनुपर्ने प्रावधानको लागि यो अवधारणालाई पनि हामी अगाडि सारेका छौँ तर समग्रमा हाम्रो अर्थतन्त्र कस्तो भएको छ भने एउटा यस्तो विमान हो जसको एउटा इन्जिन मात्रै चलेको छ त्यो चाहिँ रेमिटेन्स हो र अर्को इन्जिन चाहिँ अब यो निर्यात हुनसक्छ र तेस्रो इन्जिन चाहिँ हाम्रो पर्यटन हुनसक्छ र यो तिनटै इन्जिन चल्ने हो भने हाम्रो अर्थतन्त्र बलियो हुन्छ र यसमा चाहिँ हामीले ध्यान दिन जरुरी छ मैले जसरी अघि भने सबैले नगद अनुदान पाउनुपर्छ ठुला व्यवसायहरूले मात्रै पाउने हो भने यसको कुनै अर्थ रहँदैन किनभने हाम्रो मौलिक जुन एक्सपोर्ट्सहरू छ त्यसलाई पनि हामीले प्रोत्साहन गर्न जरुरी छ र यसको लागि एक्सपोर्ट हाउसको पनि एउटा अवधारणा हुनसक्छ किनभने जब एकदम साना निर्यातकर्ताहरू हुनुहुन्छ उनीहरूले चाहिँ यो प्रोसेस गर्नुको लागि र यो सबै चाँजो पाँजो मिलाउनुको लागि त्यति सजिलो हुँदैन र एक्सपोर्ट हाउस भयो भने एक्सपोर्ट हाउसको थ्रुबाट हामीले गर्न सक्यो भने उनीहरूले नगद अनुदान लिएर जो एक्चुअल जुन जसले एक्सपोर्ट गरिरहेका छन् उनीहरूले चाहिँ त्यसलाई पाउने व्यवस्था हुनुपर्छ मेरो नरेशलाल श्रेष्ठ म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य तथा यो नेपाल निर्यात परिषदको प्रथम उपाध्यक्ष यो मेला चाहिँ हामीले विगत हामीले 7 वर्षदेखि हामीले नेपालको चाहिँ निर्यात बढाउनको लागि निर्यात दिवस भनेर पुस 22 गतेलाई टार्गेट नै बनाए मनाउँदै आइरहेको छौँ 3 दिनमा हामी यो नेपालको निर्यातलाई कसरी बढाउने भन्ने फोकस गरेर हामीले यो नेपाल निर्यात परिषदले चाहिँ यो मनाउनु लागेको कार्यक्रममा यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ एउटा कार्यक्रम हुन्छ अहिले हाम्रो 20 स्टल छ 20 स्टलमा विभिन्न प्रकारको वस्तुहरू छन् यसमा फेल भयो मेटल क्राफ्ट भयो होइन पस्मिना भयो गार्मेन्ट भयो सबै कुराहरू नेपालबाट जति पनि निर्यात हुन्छ नि निर्यात यो केही वस्तुहरूको चाहिँ प्रदर्शन भइरहेको छ हामीले कुनै शुल्क लागेको छैन फ्री नै गरेको छौँ हाम्रो मेन एक्जिबिसनका मेन टार्गेट भनेको यहाँ सामान बिक्री गर्ने भन्दा पनि यहाँ भिजिट गर्ने जो नेपालको निर्यातकर्ता हो जो चाहिँ उत्पादनकर्तासँग किन्ने र आफ्नो निर्यात विदेश पठाउने हामी निर्यातकर्ताहरूलाई आमन्त्रित गरेका छौँ उहाँहरू आउनुहुन्छ उहाँहरू आएर भिजिट गर्नुहुन्छ त्यहाँ आफ्नो सामानहरू अर्डर गर्नुहुन्छ र विदेशमा निर्यात गर्नुहुन्छ अहिले नेपाल हामी आयात हामी भन्दा निर्यात चाहिँ 14 गुणाले कम छ होइन हामी 1 रुपियाँको हामी
निर्यात गर्छौँ भने 14 रुपियाँको हामी आयात गर्छौँ होइन त्यसले गर्दा नेपालको जति पनि हामीले नेपालबाट निर्यातबाट कमाएको जुन विदेशी मुद्रा हाम्रो रेमिटेन्सबाटको कमाएको जुन विदेशी मुद्रा त्यसले चाहिँ अर्थतन्त्रले थान्न सक्ने अवस्था पुगेको छैन र त्यसले गर्दाखेरि हामीले नेपाल सरकारसँग के भनेको छ भने निर्यात बढाउनै पर्छ र आयातलाई कन्ट्रोल गर्नुपर्छ भने हामीले आवाज उठाइरहेका छौँ अब राज्यले यस्तो निर्यातको लागि विभिन्न दीर्घकालीन योजनाहरू कार्यक्रमहरू ल्याउनुपर्छ होइन निर्यातकर्तालाई नगद अनुदान दिने करमा छुट दिने त्यसपछि आएर वस्तु विस्तारको लागि विदेशी ठुल्ठुलो निर्यातहरूमा भाग लिन पठाउने विदेशको डिजाइनरहरू नेपालमा ल्याउने नेपालमा चाहिँ जति पनि उत्पादन भएको वस्तुहरू छन् त्यसलाई क्वालिटी इम्प्रुभ गर्ने कसरी क्वालिटी इम्प्रुभ गर्ने र वस्तुको लागत कसरी घटाउने कस्ट अफ प्रोडक्सन कसरी घटाउने कुराहरूमा चाहिँ नेपाल सरकारले गम्भीर भएर सोच्नै पर्छ अनि नेपालमा चाहिँ अहिले निर्यातलाई चाहिँ अलिकति सरकारले नहेर्ने हो भने श्रीलङ्काको जस्तै हालत नेपालमा पनि हुनसक्छ होइन नेपालमा केही सामान आयात गर्नलाई पनि विदेशी मुद्रा भएन भने देश एकदमै ठुलो आर्थिक एउटा चाहिँ दुर्घटना पर्न सक्छ त्यसको लागि सचेत भएर अहिलेदेखि नै निर्यात बढाउने टुरिस्टहरू भित्राउने त्यसपछि आएर आयातलाई कन्ट्रोल गर्ने चाहिँ लाग्नै पर्छ वस्तु निर्यातमा सरकारले नहेर्ने हो भने नेपालको हालत पनि श्रीलङ्काको जस्तै हुन सक्ने उपाध्यक्षले गुनासो गर्नुभएको छ बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सायरा कार्की काठमाडौँ